नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी हरेक दिन नयाँ नयाँ विषय वस्तुसँग संवाद गर्ने गर्छौं र जसको लागि एकजना अतिथि पनि हामी साथमा लिएर आउने गर्छौं। सदाझै आज पनि कार्यक्रम विशेष संवादमा हामी नेपालमा पछिल्लो समय निकै नै विकसित हुँदै गएको र महिलाहरूको उल्लेख्य मात्रामा सहभागिता रहेको महिला उद्यमीहरूको क्षेत्रको विषयमा रहेर आज हामी संवाद गर्दैछौं। अहिले देशमा हेर्ने भने अधिकांश महिलाहरू काम नगरी बस्नु भएको छैन, कुनै न कुनै क्षेत्रमा आबद्ध हुनुहुन्छ र विशेष गरी उहाँहरू आफ्नो सिप क्षमता वृद्धि विकास गर्नुभएको छ, तालिम लिनुभएको छ, गोष्ठीमा भाग लिनुभएको छ र सँगसँगै आफूलाई कसरी हुन्छ आर्थिक रूपमा बलियो बनाउन सकिन्छ भनेर उहाँले घरदेखि आफ्नो शहरसम्म व्यापार व्यवसाय गरेर मनङ्गे पैसा पनि कमाइरहनु भएको छ। हो आज हामी त्यस्ता महिलासँग संवाद गर्दैछौँ जसले सानैदेखि एउटा व्यापार व्यवसाय सुरु गरौँ भनेर आँट गर्नुभयो। त्यति मात्र होइन, 5 लाखमा सुरु गर्नुभएको थियो। अहिले उहाँले करोडौंको कारोबार गरिरहनु भएको छ। हरेक महिला दिदीबहिनीलाई तालिम पनि सिकाउनुहुन्छ र सँगसँगै धेरै महिला दिदीबहिनीहरू यो क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। विशेष गरी यो महिला उद्यमीको क्षेत्र के कस्तो रहेको छ, महिलाहरूको लागि सम्भावना भविष्य अवसरहरू के छन्, यो विषयमा संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ चन्दा श्रेष्ठ। उहाँको बारेमा भन्नुपर्दा नेपाल घरेलु तथा साना उद्योग महासंघ काभ्रे जिल्लाको महिला उद्यमी समितिका उपाध्यक्ष हुनुहुन्छ र विशेष गरी महिला उद्यमी भनेर उहाँ चिनिनु भएको छ। धेरैलाई पनि उहाँले रोजगार दिनुभएको छ। आज हामीले हाम्रो अतिथिको रूपमा निम्ति आएका छौँ चन्दा श्रेष्ठज्यूलाई। यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? हजुर, आरामै छु। म चन्दा श्रेष्ठ बनेपा काभ्रे जिल्लाबाट। सबैभन्दा पहिला चाहिँ हामी जस्ता महिला उद्यमी दिदीबहिनीहरूलाई विभिन्न क्षेत्रबाट यहाँ आमन्त्रित गरेर आफ्नो विचार भावनाहरू आफ्नो सबै साटासाट गर्ने मौका दिनुभएकोमा हजुरलाई र हजुरको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सुरुवात गर्छु। हामी विशेष गरी महिला दिदीबहिनीहरूले आफ्नो सिप क्षमता योग्यता अनुसार जुन आर्थिक पाटो मजबुत बनाउँदै लगिरहनु भएको छ त्यो कुरालाई देखाउने गर्छौँ संवादको मार्फत, होइन? तपाईँ खासमा आज भोलि चाहिँ के गर्दै हुनुहुन्छ? आज भोलि चाहिँ के हाम्रो चाहिँ खास यो मेरो चाहिँ सानैदेखि आफ्नै व्यवसाय गर्ने इच्छा आकांक्षा थियो, होइन? त्यसलाई नै मध्यनजर गर्दै मैले चाहिँ 2065 सालमा सेवा फर्निचर उद्योग नाम दर्ता गरेर आफ्नो फर्निचर व्यवसायलाई सानो लगानीबाट सुरु गर्दै अहिलेसम्म हामीले चाहिँ यसलाई निरन्तरता दिइरहेका छौँ। अहिले चाहिँ हामीसँग 20 जना जति कामदारहरू हुनुहुन्छ, होइन? त्यसमा पनि हामीले महिला दिदीबहिनीहरूलाई प्रायोरिटी दिइरहेछौँ र त्यसको साथसाथै अहिले 17 सालदेखि मैले चाहिँ आफ्नो साना नानी बाबुहरूलाई गुणस्तरीय कपडा उपलब्ध गराउने उद्देश्यका साथ ह्याप्पी किड्स एन्ड लेडिज वेयर कपडा पसल पनि दर्ता गरेर अहिलेसम्म सञ्चालन गरिरहेका छौँ। त्यसलाई नै हामीले प्रायोरिटी दिइरहेका छौँ। तपाईले 2065 सालमा सेवा फर्निचर उद्योग गर्नुभयो, है? हजुर। त्यतिखेरको उद्योग कस्तो थियो, त्यो व्यवसाय कस्तो थियो पहिले, अहिले कस्तो छ? त्यतिखेर चाहिँ अब मानिसहरूको अब सबैको आफ्नो आफ्नो इच्छा आकांक्षा हुन्छ, महत्वाकांक्षी हुन्छ, होइन? त्यतिखेर फर्निचर लाइनलाई चाहिँ त्यति मानिसहरूले ध्यान दिइरहेको थिएन। सानोतिनो व्यवसाय अब आफ्नो फर्निचरहरू रुममा सजावटदेखि लिएर इन्टेरियर डिजाइनहरूदेखि लिएर त्यतिखेर त्यति नलेज पनि थिएन, होइन? अहिलेको अवस्थामा चाहिँ मानिसहरू एकदमै भास भइसक्नु भएको छ, होइन? उहाँहरूलाई चाहिँ आफ्नो रुमहरूको डेकोरेसनदेखि लिएर अफिसियल डेकोरेसनदेखि लिएर सबै राम्रो बनाउने इच्छा, राम्रो गुणस्तरीय फर्निचर फर्निचर गुणस्तरीय फर्निचर चाहिने भएकोले अहिलेको व्यवसाय चाहिँ एकदमै राम्रो छ। अहिले चाहिँ राम्रो भइरहेको छ, पहिलाको भन्दा धेरै राम्रो छ। पहिले चाहिँ फर्निचरका सामानहरू नबिक्ने समस्या थियो, अर्डर पनि नआउँथ्यो भने अहिले पछिल्लो समयमा नयाँ घरहरू पनि बन्न थालेका छन्, होइन? त्यो डिजाइन अनुसार चाहिँ फर्निचरका सामानहरू पनि डिजाइन अनुसार बन्न थालेका छन्। त्यसो भए मार्केटमा यसको बजार छ, एकदमै राम्रो छ। अहिले गइरहेको छ सामान, एकदमै राम्रो छ।
एकदमै राम्रो डिमान्ड छ। यसको लागि चाहिँ हामीले गुणस्तरीय सामान उत्पादन गर्न सक्नु पर्यो, दक्ष अनुभवी कामदारहरू राख्न सक्नु पर्यो हैन, त्यही अनुसार एकदमै राम्रो हुन्छ। कस्तो कस्तो फर्निचरका सामानहरू बनाउनुहुन्छ त? हामी कहाँ चाहिँ अहिले अफिसियल सामानहरूदेखि लिएर घरायसी इन्टेरियर डिजाइनहरू सबै बन्छ, सबै होम डेकोरेसनहरू सबै हुन्छ। हामी आफूले डेकोरेसन गर्ने हो। त्यसमा अब दिनमा कति उत्पादन गर्नुहुन्छ यस्ता वस्तुहरू? दिनमा भन्दा पनि हाम्रो चाहिँ खास अब अर्डर अनुसार अलिकति टाइम लाग्छ हैन। यो सामानहरू भनेको छिट्टै उत्पादन हुने सामान होइन, अलिकति टाइम लाग्छ। कामदारहरू पनि त्यतिकै मेहनत गर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो पुरुष कामदारहरूले महिलाहरूलाई पनि एकदम ट्रेनिङ दिइराख्नु भएको छ। त्यसको लागि अलि छिटो काम सकिने हिसाबले। कतिजना हुनुहुन्छ कामदार अहिले? अहिले चाहिँ हामीसँग 20 जना हुनुहुन्छ। त्यसमा पनि महिला दिदीबहिनीहरूले चाहिँ अब फर्निचरहरू पेन्टिङ गर्नेदेखि लिएर सबै कामहरू गर्नुहुन्छ भने पुरुषहरूले अब उत्पादन गर्ने अनि साथसाथै महिला दिदीबहिनीहरूलाई त्यसको ट्रेनिङहरू पनि दिइराख्नु भएको छ। अहिले पछिल्लो समयदेखि हामीले ट्रेनिङ महिलाहरूले पनि किन सक्दैन, फर्निचर पुरुषले मात्रै बनाउने होइन, महिला दिदीबहिनीहरूले पनि सकिन्छ, हजुर समान छ, सबैले गर्न सकिन्छ भनेर हामीले ट्रेनिङहरू पनि चलाइरहेका छौँ। जस्तो तपाईहरुले त्यो बनाउनु भएका सामग्रीहरू चाहिँ कहाँ जान्छ? हाम्रो यो काभ्रे जिल्लाभरि अनि यता काठमाडौँ, भक्तपुर सबै ठाउँमा हाम्रो चाहिँ डिमान्ड छ। अहिले माग अनुसार पुर्याउन सकिरहेछौँ हामीले। अहिले माग कति छ? अहिले चाहिँ हाम्रो लगभग त्यस्तै अफिसियल अर्डरहरू चाहिँ आइरहेको छ। अहिले अब जिल्लाभरि अब विभिन्न अहिले त प्रोग्रामहरू ट्रेनिङहरू हुन्छ, त्यही भएर अफिसियली डिमान्डको चाहिँ बढी माग छ कि अफिसियली सामानहरूको चाहिँ बढी माग भइरहेको छ। त्यही अनुसार यो फर्निचरको वस्तु विकास गर्ने, वृद्धि गर्नुपर्ने जस्तो लाग्दैन के छ? एकदमै सीमित हुने अथवा बढाउनु होइन, यसलाई बढाउनु पर्ने जस्तो देखिरहेछ। त्यही भएर अहिले चाहिँ हामीले यसलाई आफ्नो कार्यलाई अलिकति क्षेत्र विस्तार गरेर बनेपामा मात्रै सीमित नभइकन हैन, आफ्नो उद्योग बनेपामा मात्रै सीमित नभइकन अरू जिल्लाहरूमा पनि ल्याउने हाम्रो कोसिस जारी नै छ। अब म कुरा गर्छु सेवा फर्निचरले जसरी सेवा सुविधा दिइरहेको छ त्यसमार्फत तपाईले पनि अन्य 20 जना रोजगार पनि दिइरहनु भएको छ। सँगसँगै महिलाहरूलाई सिप सिकाउने काम पनि भइरहेको छ हैन। सिप सिकाउने काम चाहिँ कति महिना कति वर्ष कसरी चाहिँ गरिन्छ त्यहाँ? त्यसमा चाहिँ यस्तो हुन्छ, हाम्रो 1 महिनामा 1 हप्ता जति टाइम निकालेर हामीले सिकाइरहेका छौँ। किनभने अब कामहरू अर्डर अनुसार काम पनि दिनु पर्यो, त्यसलाई पनि प्रायोरिटीमा राख्नु पर्यो हैन। टाइममा सामान दिन सकेन भने फेरि आफ्नो अब हुन्छ नि फर्निचरको अलिकति नाम पनि अलि हुन्छ, त्यही भएर हामीले टाइममै सामान दिने कोसिसमा छौँ। अब कुरा गर्छु अरू व्यवसाय पनि तपाईले गर्नु भएको छ हैन? हजुर, त्यसको साथै हामीले चाहिँ अब 70 सालदेखि नै ह्याप्पी किचन लेडिज वेयर दर्ता गरेर हामीले चाहिँ साना साना नानी बाबुहरूका गुणस्तरीय सामानहरू बिक्री वितरण गर्ने उद्देश्यले दर्ता गरेर हामीले चलाइरहेका छौँ। व्यवसाय गर्न कतिको गाह्रो अप्ठ्यारो चुनौती के रहेछ त? हजुर, चुनौतीहरू धेरै छन्। त्यसमा पनि अब धेरै पहिला पनि चुनौतीहरू आए हैन। हामी त्यसमा हतोत्साही नभइकन एकदम अगाडि बढिरहेका छौँ। चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्छ, अब त्यसमै लागिरहेछ हामी काममा। व्यवसाय गर्नको लागि चाहिने आधारभूत कुराहरू चाहिँ के जस्तो लाग्छ? पूर्वाधारका कुराहरू हैन? पूर्वाधारहरू मेन चाहिँ हामीलाई अब पुँजी चाहियो हैन, पुँजी चाहियो, त्यसको व्यवस्थापन गर्नु पर्यो। अनि अब ठाउँहरू चाहिने हुन्छ, बजार चाहिने भयो। सामान उत्पादन मात्रै गरेर भएन, त्यसलाई राम्रो बजारीकरण पनि त गर्नु पर्यो नि। अनि बजारीकरण गर्नलाई सबैसँग अब समन्वय कायम हुनु पर्यो, साथीभाइहरू हुनु पर्यो हैन। त्यसको साथै अब धेरै कुराहरू चाहिन्छ यसमा। व्यवसाय चाहिँ चल्नलाई धेरै कुराहरू चाहिने हुन्छ। तपाईलाई कहिलेकाहीँ व्यवसाय गरिरहँदाखेरि हतोत्साही निराश हुने त्यस्ता दिनहरू आए कि आएन? आएको थियो। त्यसमा चाहिँ मेरो मित्रहरू भनौँ न, मेरो प्यारा मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई धेरै हेल्प गर्नु भएको छ हैन। अनि अब व्यवसायलाई चाहिँ अब बिचमा एकचोटि स्टप गर्ने कि फर्निचर लाइन एकदम अब धराशायी नै भइसकेको थियो नि। कोभिडकै कारण, कोभिड भन्दा पनि पहिल्यै हो हैन।
अनि त्यसमा पनि अनि साथीहरूले सबैले साथ दिनुभएको थियो। अब यसरी अब एकचोटि कम भयो भन्दैमा त्यसरी निराश हुनु पर्दैन, हामी साथमा छौँ भनेर साथीहरू सबै हातेमाल गर्नुभयो। अनि साथै कोभिडले गर्दा त हामीलाई धेरै कुराहरूको ज्ञान पनि भयो। त्यसले कोभिडले गर्दा चाहिँ हामी जस अपग्रेड हुनलाई धेरै अवसर धेरै पायौँ, हामीले धेरै पायौँ अवसर। कोभिडले के कुरा सिकायो, कस्ता खालको अवसरहरू सृजना गरे जस्तो लाग्छ तपाईँलाई? धेरै कुराहरू छ यसमा चाहिँ। अब हामी निराश नभइकन होइन, आफूले धेरै बुझ्ने, अब घरभित्र बसेर भए पनि हामीले आफ्नो अब कार्यक्षमताहरू कसरी वृद्धि गर्न सकिन्छ, कसरी ट्रेनिङहरू कसरी चलाउने, कामदारहरूलाई कसरी म्यानेजमेन्ट गरेर राख्ने होइन, अनलाइन मार्केटिङहरू भयो होइन, धेरै कुराहरू अनलाइन सपिङ पनि भयो, सबै कुराहरूको एकदमै अब ज्ञान पायौँ भनौँ। अनि त्यसलाई चाहिँ हामीले अवसरको रूपमा लिएर अगाडि बढ्यौँ। अनि जे होस् अब राम्रै भइरहेछ। सरकारी तौरबाट पनि अब पाउने हुन्छ नि, अब सुविधाहरू पनि पाइरहेछौँ। अनि अब पाउनु भएको छ त्यसो भए सरकारले दिने भएको व्यवसायहरूलाई? यो चाहिँ यसको लागि चाहिँ हामी प्रोसेसमा छौँ, एकदमै धेरै गाह्रो रहेछ होइन। हामी जस्तो महिला उद्यमीहरूको लागि चाहिँ यो सहुलियत कर्जा भन्ने बित्तिकै एकदम गाह्रो, बिना धितो भन्नुहुन्छ। तर म प्रोसेस 3 महिनाको प्रोसेसमा छु, मैले अहिलेसम्म पाएको छैन भनेपछि हामी जस्तो महिला उद्यमीले पाउँदैन भनेपछि गाउँघरका उद्यम महिला दिदीबहिनीहरू जो भित्रै बसिराख्नु भएको छ उहाँहरू बाहिर त्यति घुल्ने छैन नि त, उहाँहरूलाई झन् धेरै गाह्रो हुन्छ होइन। त्यही भएर यसको लागि चाहिँ राम्रो वातावरण बनाइदिनुपर्छ, सबैलाई बराबर समान अवसर दिनुपर्छ भन्ने चाहिँ मेरो इच्छा छ होइन। भनेपछि सरकारले कार्यक्रम त राम्रो ल्यायो तर महिला सामु पुग्न सकेको छैन, योजना हुन्छ कार्यान्वयन भइसकेका छैन। त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति गाउँघर सबै ठाउँमा समान अवसर दिनु पर्यो, म यही भन्न चाहन्छु। सरकारले चाहिँ त्यो कुरा जुन समयमा उपलब्ध गरायो भने तपाईहरुलाई पनि व्यवसाय गरी खान सजिलो हुन्छ। हजुर, धेरै सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। वास्तवमा व्यवसाय भनेको चाहिँ के रहेछ तपाईको बुझाइमा? अब व्यवसाय भन्नाले चाहिँ अब यस्तो हुन्छ नि, आफूलाई जो इच्छा छ होइन, आफ्नो पुँजी लगानीमा कामहरू सुरुवात गरेर अरू कामदारहरूलाई पनि काम गर्न दिन सक्ने अब अवसर दिन सक्नु पर्यो होइन। त्यही हो व्यवसाय चाहिँ, त्यसलाई निरन्तरता दिनु पर्यो, पैसा पनि कमाउनु पर्यो, नाफा हुनुपर्छ, त्यही हो व्यवसाय भनेको। कतिको व्यवसाय भन्ने बित्तिकै मुनाफाको कुरा पनि आउन सक्छ हैन, लगानी नडुबोस् भन्ने कुरा हुन सक्छ हैन। कोभिडले त केही तहस नस्त पार्यो होला, अहिले चाहिँ त्यस्तो अवस्था छ कि छैन? अहिले चाहिँ तपाईलाई गाह्रो अप्ठ्यारो हैन चलायमान बनाउन व्यवसाय कतिको चलेका छन्? अहिले चाहिँ यस्तो हुन्छ, कोभिड पछि पनि व्यवसाय चाहिँ चलिरहेको छ होइन। मेन समस्या के छ भने हामीलाई यो व्यवसाय चलाउन चाहिने कच्चा पदार्थ हुन्छ नि, जस्तै अब हामीले चाहिँ किल्लादेखि लिएर सबै सामानहरू बाहिरबाट मगाउनु पर्ने स्थिति छ होइन। अनि अब काठहरू पनि हाम्रो जुन आफ्नै ठाउँमा पाइरहेको काठहरू पनि हामीले सहुलियत मूल्यमा पाएका छैनौँ, त्यसको रेट दिन प्रतिदिन बढ्दै गइरहेको छ। अनि त्यही भएर चाहिँ हामीलाई अलिकति गाह्रै छ। त्यसमा चाहिँ अलिकति सरकारी तौरबाट पनि सहुलियत भइदिएको भए चाहिँ सजिलो हुन्थ्यो। सामानहरू चाहिँ समयमै पाएको भए हामीले अर्डरको सामान पनि समयमै दिन पाउँथ्यौँ होइन। धेरै नै चुनौतीहरू, धेरै बाधाहरू, सामानहरू अब बिक्री नभएको, डेट खुस्केको त्यस्तो पनि भयो नि हैन? हजुर, धेरै भयो, धेरै समस्या निम्त्यो नि हैन? हजुर, धेरै समस्या निम्त्या छ। अहिले चाहिँ अब तपाईहरु निर्धक्क भएर व्यवसायमा फर्किसकेको अवस्था हो? एकदमै एकदमै हामी चाहिँ निर्धक्क भएर व्यवसायमा आफ्नो व्यवसायमा फर्किसक्यौँ। जो सबै चलिरहेको छ। अब फर्निचर लाइनमा पनि राम्रै छ, कामदारहरू पनि खुसी नै हुनुहुन्छ। सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँ? हामीले फर्निचरहरू सबै हामीले चाहिँ स्थानीय कच्चा पदार्थलाई नै प्रायोरिटी दिइरहेछौँ, काठहरूदेखि लिएर सबै। अब प्लाईहरू, बोर्डहरू चाहिँ सबै बाहिरबाटै आउँछ, यता काठमाडौँबाट आउँछ सामान। यसरी चाहिँ गरिरहेको छ। नेपालमा उत्पादन भएका बजारमा बेच्न राखेका सामानहरू कतिको गुणस्तर, कतिको टिकाउ हुन्छन् भनेर आम उपभोक्ताले सोध्ने गर्नुहुन्छ, ग्राहकहरूले। जुत्ता, चप्पल, कपडा भन्यो, बच्चाको कपडा भन्यो, सबै कुराहरू, फर्निचरको सामान भन्यो, कतिको क्वालिटी हुन्छ यसमा? अहिलेको समय चाहिँ पहिला जस्तो छैन होइन। अहिले चाहिँ हाम्रो जति पनि अनलाइनबाट भनौँ कि हाम्रो अब दिल्ली सोरुममै रहेको सामानहरू, आफूले उत्पादन गर्ने सामानहरू एकदमै राम्रो गुणस्तरीय छन् है। अब अहिले हामीले आफूले पनि कपडाहरू उत्पादन गरिरहेका छौँ,
त्यसमा पनि प्रायोरिटी दिएर एकदमै राम्रो गुणस्तरीय सामान नेपालमा पनि गुणस्तरीय सामान उत्पादन गर्न सकिन्छ भनेर हामीले चाहिँ त्यसको सुरुवात चाहिँ गरिरहेका छौँ। अहिले सामानहरू यो विन्टरलाई हुने गरी बच्चाहरूको कपडाहरू चाहिँ उत्पादन गरिरहेका छौँ। महिला दिदीबहिनीहरूलाई ट्रेनिङ दिएर सबै जाडो मौसमका कपडाहरू पनि तपाईहरु बनाउँदै हुनुहुन्छ? हजुर, एकदम। त्यसको लागि चाहिँ बच्चाहरूलाई चाहिने न्यानो कपडाहरू, ट्राउजरहरू भयो, जम्पसुटहरू, तिनीहरू चाहिँ हामीले अहिले सुरुवात गरिरहेका छौँ। अब त्यसलाई नै निरन्तरता दिएर हामी आफ्नै देशमा पनि राम्रो उत्पादन, राम्रो सामान, गुणस्तर सामान उत्पादन गर्न सकिन्छ भनेर त्यसमै लागिरहेका छौँ अहिले। कतिको मन पराएका छन् नेपाली वस्तुहरू जति तपाईहरुले बनाउनुहुन्छ, उत्पादन गर्नुहुन्छ, बेच्नुहुन्छ, यो विषयमा दर्शकले, ग्राहकले कतिको थाहा पाउनु भएको छ? हामीले नेपाली वस्तु किन्नुपर्छ, नेपाली वस्तु पनि राम्रो छ भन्ने कुरा चाहिँ बुझेका छ? अहिले चाहिँ जे बिस्तारै बुझ्दै गइरहेका छन्। अब बाहिर विदेशी सामान मात्र होइन कि आफ्नै देशमा उत्पादन भएको सामान पनि राम्रै हुँदो रहेछ भनेर अहिले जस नेपाली जनताहरूले पनि बुझ्नु भएको छ। साथै आफ्नो अब फर्निचरहरू पनि एकदम राम्रो नाक भइरहेको छ, त्यही क्वालिटीहरू राम्रो भएको भएर डिमान्ड चाहिँ धेरै छ अहिले। तर कस्तो देखियो भने नि अधिकांश पसलहरू काठमाडौँ सहरदेखि लिएर गाउँतिरका सहरहरूमा बजारमा गयौँ भने हामी चाहिँ यो चाइनिज कपडा हो एकदम राम्रो छ भनेर त्यसको विशेषता, त्यसको बारेमा धेरै बोल्छौँ होइन? त्यसपछि अब भारतीय कपडाहरूमा पनि धेरै बोल्छौँ। तर नेपालको कपडा यो ब्रान्डको, यो खालको भनेर चाहिँ हामी ग्राहकलाई भन्दैनौँ के? अनि त्यसले गर्दाखेरि ग्राहकले पनि त चाइनिज कपडाहरू किन्नु हो नि त होइन? किन हामीले नेपाली वस्तुको प्रचार प्रसारको लागि कन्जुसाई गरेको जस्तो लाग्छ तपाईहरु जस्तो व्यवसायीहरूले? हामी जान्छौँ होइन, पसलमा पुग्दाखेरि चाहिँ उहाँहरूले पहिलो सुरुमा यो चाइनिज कपडा ब्रान्डेड हो, राम्रो भनेर देखाउनुहुन्छ, त्यसैमा यो नेपाली हो एकदम ब्रान्डेड भनेर देखाउनुहुन्न के? यसको लागि चाहिँ के भने मानिसहरूको अलिकति सोचाइ परिवर्तन गर्नलाई अलिकति टाइम नै लाग्छ होइन? किनभने चाइनिज र ब्याङ्ककको लुगा भन्ने बित्तिकै ग्राहकहरूले पनि मन पराउँछन्, राम्रो हुन्छ भनेर। अनि अब अहिले चाहिँ हामीले यसलाई अलिकति परिवर्तन गर्नै पर्छ। हाम्रो आफ्नो नेपाली प्रोडक्ट हो, हामी खुलेर भन्नुपर्छ कि यो आफ्नै प्रोडक्ट हो, यो पनि राम्रो छ, आफ्नै नेपाल, आफ्नो स्रोत लगानी चाहिँ आफ्नै देशमा गरौँ होइन भनेर चाहिँ हामी खुलेर लाग्नुपर्छ। अहिले जति पनि व्यापारीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि खुलेर भन्नुभए पनि हुन्छ। त्यसलाई चाहिँ अब पहिलाको स्थितिलाई अलिकति परिमार्जित गर्नै पर्छ कि अहिलेको समयमा। तर त्यो सुरुवात चाहिँ गर्नु पर्यो कि जस्तो कि पसलहरूमा जति सटरहरू छन् नि, ती सटरहरूमा नेपाली सामान त हुन्छ, तर नेपाली सामानको विषयमा चाहिँ बोलिँदैन, प्रचार गरिँदैन के, जानकारी दिँदैन के? हजुर, त्यो चाहिँ सही नै हो है। यसको लागि चाहिँ तपाईहरुले पनि त भूमिका खेल्नु पर्यो नि त। तपाईहरु विभिन्न संघ संस्थामा आबद्ध हुनुहुन्छ, अभियानको रूपमा जानु पर्यो, देशव्यापी रूपमा जानु पर्यो, हरेक बजारमा यो कुरालाई तपाईहरुले बुझाउनु पर्यो, सूचना दिनु पर्यो। त्यसकै लागि पनि मैले चाहिँ यो नेपाल घर तथा साना उद्योग महासंघमा आबद्ध भएर अनि त्यहाँ भएका उद्यमीहरू सँगसँगै आफ्नो पनि प्रोडक्टहरूलाई एकदम बजारीकरण गर्ने त्यो प्रोसेस गरिरहेका छौँ होइन। अनि आफ्नो सामानहरू सबै उहाँहरूको पनि डिफ्रेन्ट आइटमहरू हुन्छ, उद्यमी गरेर निस्केका सामानहरू, अनि आफ्नो सामानहरू पनि सबै बजारीकरण गरेर त्यसलाई चाहिँ राम्रो गुणस्तरीय हो भनेर हामीले प्रचार प्रसार गरिरहेका छौँ अहिलेको समयमा। जस्तो तपाईँ नेपाल घरेलु तथा साना उद्योग महासंघ काभ्रे जिल्लाको महिला उद्यमी समितिको चाहिँ उपाध्यक्ष हुनुहुन्छ हैन? तपाईको भूमिका चाहिँ के हो खास? मेरो भूमिका भन्नाले त्यहाँ चाहिँ हाम्रो महिला दिदीबहिनीहरू जति पनि छन् काभ्रे जिल्लामा उहाँहरू चाहिँ घरभित्रै उहाँहरूको छ कार्यहरू गरिराख्नु भएको छ, उद्यम हुनुहुन्छ उहाँहरूलाई चाहिँ दर्ता गर्ने प्रोसेसमा लगाउने, हाम्रो कार्य उसमा आबद्ध गराउने भयोदेखि लिएर विभिन्न अहिले सरकारी तौरबाट भइरहेका तालिमहरू हुन्छन्, तालिम दिनुहुन्छ उहाँहरूले, जस्तै क्रिस्टलको तालिमहरू भयो होइन, अनि यो फर्निचरकै तालिमहरू पनि छ, मोडलिङ गर्ने भयो, पेन्टिङ गर्ने, अनि त्यो सबै बुट्टाहरू कोर्नेदेखि लिएर त्यो तालिमहरू चाहिँ सबै दिदीबहिनीहरू जो चाहिँ घरमा बसिरहेको तपाईको यो संस्थामा आबद्ध? हाम्रोमा अहिले 300 जना हुनुहुन्छ दिदीबहिनीहरू। हजुर, दिदीबहिनी 300 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तालिम दिने र अब अग्रसर हुन मद्दत गर्ने। कस्तो खालको तालिम दिनुहुन्छ उहाँहरूलाई? सम्बन्धी त्यही हो, क्रिस्टलको तालिमहरू दिने भयो, सिलाइ बुनाइ भयो, तिनीहरू नै हो। अनि
कपडाहरू हुन्छ सिलाइ बुनाइबाट आएको टुक्रा टाक्री कपडाहरू हुन्छ नि त्यसको अच्छा। हामीले चाहिँ किरिङहरू पनि बनाउन ट्रेनिङ दिएको थियौँ अस्ति किरिङ बनाउने अनि त्यसलाई बजारीकरण गर्ने के एउटा कति 50 रुपियाँ 50 रुपियाँमा चाहिँ बिक्री वितरण पनि भइरहेको थियो अस्ति। त्यसरी सिकाइरहनु हजुर, त्यही उहाँको सिकाइरहेको अवस्था के छ त्यहाँ सिप सिक्न बसेका महिला दिदीबहिनीको अवस्थामा के परिवर्तन आछ? एकदमै धेरै छ। उहाँहरू अब पहिला चाहिँ भित्रै बसिराख्नु भएको अहिले उहाँहरूको आफ्नो जानेको कुराहरू बाहिर निकालेर बजारीकरण भएर अलिअलि पनि आम्दानी भइरहेछ। अब उहाँहरू अब अझै अग्रसर भएको छ, हजुर कमाउन सिक्नु भएको छ, अझै अग्रसर भएर अगाडि बढ्न चाहिँ लागिराख्नु भएको छ होइन। अझै अरू ट्रेनिङहरू ल्याउनु भनेर चाहिँ उहाँहरूको अब आग्रह छ, त्यसलाई हामी मध्यनजर गर्दै अरू कस्तो खालको ट्रेनिङ ल्यायो भने महिला दिदीबहिनी अझ बढी राम्रो हुन्छ? त्यही अहिले चाहिँ हामी कहाँ सिलाइ बुनाइ ब्युटिसियन भयो अनि कृषि सम्बन्धी तालिमहरू भयो होइन अनि त्यही कृषि होटल सम्बन्धी हजुर सबै हो। अनि यो कपडाहरूमा तन्नाहरूमा बुट्टा हुन्छ नि त्यो एम्ब्रोइडिङ गर्ने ट्रेनिङहरू सबै दिइरहेछौँ अहिले। प्रगति भएको छ त्यसो भए एकदमै धेरै प्रगति भइरहेछ। महिला उद्यमीलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? यस्तो हुन्छ महिला उद्यमी भन्ने बित्तिकै साना तथा मजौला भनेर बुझिन्छ होइन। तर त्यही साना तथा मजौला उद्यमीहरूले गरेर राष्ट्रलाई एकदमै अब साथ दिने त्यही सानो सानो उद्योगबाटै हो नि। त्यही भएर के भन्न चाहन्छौँ भने महिला उद्यमी पनि एउटा राष्ट्रको नमुना हो है। त्यसलाई उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भनेर चाहिँ मलाई त्यस्तो लाग्छ। भनेपछि विकास भएको छ त्यसो भए महिला दिदीहरू बहिनीहरूको सिपमा क्षमतामा ज्ञानमा र सँगसँगै आर्थिक पाटोमा बलियो हुँदै जानु भएको छ, एकदम कमाउनु भएको छ, धेरै कमाउन सक्ने क्षेत्र हो यो व्यवसाय क्षेत्र भनेको। एकदमै हो, कमाउन सक्नुपर्छ है, काम गर्नुपर्छ, आफूले लगन दिनुपर्छ, त्यसपछि पैसा आफै आइहाल्छ, कमाइहाल्छ। अब ठिक छ, उहाँहरूको हक अधिकारको लागि उहाँलाई सिप सिकाउने तालिम दिने नयाँ नयाँ कुराहरू ल्याउने त छँदैछ। अन्य के काम एजेन्डा चाहिँ के हो? एउटा समितिको त एजेन्डा हुन्छ। हजुर हजुर एजेन्डा चाहिँ यस्तो हामी चाहिँ सबै महिला दिदीबहिनीहरूलाई एकत्रित पार्ने होइन। अनि अब त्यसमा चाहिँ के उहाँहरूको काभ्रे जिल्लाको हुन्छ अनि एकत्रित पार्ने उहाँहरूको समस्या के छ त्यो चाहिँ हाम्रो मिटिङहरूमा हुन्छ, सुनवाई गर्ने। समस्याहरू कस्तो खालको समस्याहरू उठाउने गर्नुहुन्छ? आउँछ उहाँहरूको चाहिँ यस्तो त्यही मेन समस्या भनेकै सहुलियत कर्जा चाहिँ पाइएन भन्ने आइरहेछ अहिले होइन। अब सहयोग गरिदिनु पर्यो नि त, यसमा पुर्याइदिने त्यो कागजी पत्र के चाहिने हो त्यो कुरामा। त्यो त एकदमै सहयोग गरेका थियौँ हामीले अस्ति पछिल्लो समयमा पनि कागज पत्र हामी आफैले सबैको बतुलेर सहयोग गरेका थियौँ। तर उहाँहरूले चाहिँ बिना धितो नदिने भन्नुहुन्छ कि ब्याङ्कको जुन म्यानेजरहरूले बिना धितो नदिने भनेपछि त धितो खोज्नु भयो, धितो अनि फेरि महिला दिदी बहिनीहरूसँग त हुँदैन, अलिकति गाह्रै छ कि त्यो प्रोसेसमा पनि। त्यसपछि कस्तो खालको यसलाई वैकल्पिक कुराहरू हुन सक्छ? हजुर कसरी चाहिँ तपाईँहरूले समाधान गर्नुहुन्छ यस्तो खालको समस्या हुँदाखेरि? त्यसमा चाहिँ अब हामीले साथीहरू मिलेर होइन, अब एउटा अस्ति चाहिँ कति 4-5 जना साथीहरू मिलेर चाहिँ एउटा धितो देखाएर पनि हामीले त्यो अलिअलि थोरै 5-5 लाख भयो नि लगानी गर्नुभयो कि त्यहीदेखि नै अलिकति सुरुवात चाहिँ गरेका छौँ। अनि यो स्थानीय सरकारले दिँदैन? अहिले त घर घरमा सरकार पनि छ होइन, महिला उद्यमीहरूको लागि भनेर त अनुदान पनि दिएको होला नि? हजुर त्यसको लागि धेरै गाह्रो छ अहिले अनुदानहरू। समितिले पहल गरेको छ? तपाईँ उपाध्यक्ष हुनुहुन्छ, हजुर पहल गरिरहेको लगानी चाहियो छ, अहिले पहल गरिराख्नु भएको छ। अनि अहिले यस्तो पनि छ फेरि हाम्रो घरेलु महासङ्घबाट जुन महिला दिदीबहिनीहरूको लागि प्रविधि हस्तान्तरण हुन्छ नि त घरेलु कार्यालयहरूबाट, त्यसमा पनि हामीले धेरै सहयोग गरेका थियौँ। अब अस्ति त्यस्तै 1 महिना अगाडि कोहीले अब ट्र्याक्टरहरू भयो, कृषिको सामान औजारहरू, कोहीले सिलाइ मेसिनहरूदेखि लिएर अनि फर्निचरको लागि चाहिने मेसिनहरू पनि सबै उपलब्ध गराएका थियौँ। त्यसको लागि हामीले धेरै जो समय दिए अनुसार उहाँहरूले पाउनु भएको छ। प्रविधिमा चाहिँ कस्तो खालको प्रविधिहरू तपाईँहरूले दिनुभएको? खास त्यो चाहिँ खास कृषिको लागि, मेन कृषिको लागि हो, ट्र्याक्टरहरूदेखि लिएर सबै कृषिको औजारहरू, ब्युटिसियनहरूको लागि पनि ब्युटिसियनको सामग्रीहरू हुन्छ अनि फर्निचरको लागि मेसिनहरू, मोडुलर मेसिनहरू, त्यस्तो खालको सामानहरू चाहिँ हामीले उपलब्ध गराइदिएका थियौँ। सबै पेपरहरू अब कलेक्सन गरेर हामीले अगाडि बढ्यौँ। कतिको लाभदायक फलदायक भयो यो कार्यक्रम? एकदमै राम्रो भयो। यसमा चाहिँ अब हामीले अब सरकारी तौरबाट
20% चाहिँ दिनुपर्ने हुन्छ हैन, 80% चाहिँ अनुदानको रूपमा पाउने हुन्छ यसमा। भनेपछि महिला दिदीबहिनीहरूले यस्तो खालको कार्यक्रम पाउँदाखेरि उहाँहरूको प्रतिक्रियाहरू, जिज्ञासाहरू हैन के भन्नुहुँदो रहेछ, कस्तो पाउनु भएको छ? तपाईँ उपाध्यक्ष हुनुहुन्छ नि त, तपाईसँग त भन्नुहुन्छ होला नि त। भन्नुहुन्छ, उहाँहरू धेरै खुसी हुन्छ अनि आफ्नो कामको लागि अगाडि बढ्ने एउटा अवसर पायौँ भन्नुहुन्छ कि एउटा सानो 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 सामानदेखि लिएर हैन, अनि त्यस बेलादेखि नै सुरुवात हुने हो नि, त्यसलाई चाहिँ पहिलो खुट्किला चाहिँ हामीले दियो भन्नुहुन्छ। उहाँहरू धेरै खुसी हुनुहुन्छ। अब महिला दिदीबहिनीहरूलाई विशेष गरी आर्थिक पाटोमा कसरी बलियो बनाउने, सबलीकरण हैन, सशक्तिकरणको कुरा हो गाउँदेखि शहरसम्मको महिला दिदीबहिनीको लागि हैन, सरकारी तर्फबाट कस्तो खालको कार्यक्रम नीतिहरू आयो भने चाहिँ राम्रो होला? अब यस्तो हुन्छ, गाउँघर अहिले हामी चाहिँ काभ्रे जिल्ला मात्रै सीमित नभइकन गाउँघरसम्म पुग्न सक्ने स्थिति अनुसार विभिन्न चेतनामूलक कार्यक्रमहरू भयो हैन, अनि उद्यमशीलताको हुन्छ नि तालिमहरू, त्यस्तो तालिमहरू चाहिँ ल्याइदिनु भयो भने हामीले पनि आफ्नो साथ सहयोग दिने चाहिँ अपेक्षा राखेका छौँ। यो उद्यमशीलता भन्ने बित्तिकै अब यसमा त धेरै प्रकारको महिला दिदीबहिनीहरू जोडिनुहुन्छ होला हैन, के छ, कस्ता प्रकृतिका महिलाहरू जोडिनु भएको छ? उद्यमशीलता भन्नाले चाहिँ जसले चाहिँ आफूले उत्पादन गर्नुहुन्छ, आफ्नो हस्तकलाको माध्यमबाट होस् कि हैन, आफ्नो नलेजहरू दिएर अब मान्छेहरू नै राखेर होस्, त्यस्तो खालको महिला दिदीबहिनीहरू चाहिँ आइराख्नु भएको छ कि उद्यमशीलताको तालिमहरू पनि हामीले अस्ति प्रोभाइड गरेका थियौँ त्यति बेला। देशैभरि जानुहुन्छ तपाईहरू यो यस्ता कार्यक्रम के छ? अहिले चाहिँ छैन, अहिले जिल्लाभरि छ। अब जस हामीले चाहिँ हाम्रो एजेन्डामा छ हामी अरू जिल्लाहरूमा पनि जाने हाम्रो कोसिस छ। आगामी योजना चाहिँ के बनाएको छ तपाईको समितिले? हामीले चाहिँ अब सबै गाउँघरमा भएका महिला दिदीबहिनीहरूलाई, उद्यमीहरूलाई चाहिँ एकत्रित पार्ने, उहाँहरूको कामहरूलाई चाहिँ अब दर्ता प्रोसेसमै लगाउने हो, किनभने दर्ता बिना कुनै पनि अब सेवा सुविधाहरू पाइँदैन, त्यही भएर हामीले दर्ता प्रोसेसमै लगाउने भन्ने मेन हाम्रो विकासको चरणमा तपाईहरु हुनुहुन्छ। त्यसो भए हजुर सम्भावनाको क्षेत्र चाहिँ कुन देख्नु भयो, तपाईको अनुभवले देखायो? सम्भावना भन्नाले हाम्रो चाहिँ यो नमोबुद्ध एरियाहरू हुन्छ हैन, नमोबुद्ध एरिया भयो, हामीले ट्रेनिङहरू दिएको एरिया भयो, तिनीहरूको ठाउँमा भयो, अनि यो बेथानचोकतिर हामी लास्ट इयर गएका थियौँ हैन, धेरै राम्रो छ सम्भावनाहरू चाहिँ। त्यसमा बसेर काम गर्न सकिन्छ। अनि च्याउको बारेमा पनि हामीले ट्रेनिङहरू पनि दिएका थियौँ। हजुर च्याउको सम्भावना चाहिँ के छ त? त्यसो भए कृषि अन्तर्गत नै पर्छ, त्यो चाहिँ कृषि अन्तर्गत नै पर्छ। त्यसको लागि गर्नु भएको छ च्याउ खेती के छ? खेतीहरू गरिराख्नु भएको छ। हाम्रो महिला उद्यमीहरूमा धेरै अब थरीका छन्, कोही कृषि च्याउ, सीताके च्याउ उत्पादन गर्नेदेखि लिएर ढाकाको बुनाइहरू, ढाकाको कपडाहरू उत्पादन गर्ने सबै उद्यमीहरू मिक्स छन् के हाम्रोमा। अचारको कुराहरू भयो, सबै हुनुहुन्छ। उहाँहरू सबैलाई अब टार्गेट गरेर एउटा प्रोग्राम त बनाउनु पर्यो, त्यही भएर त्यसमै हामी लागिरहेका छौँ अहिले। कहिले लिएर आउनुहुन्छ कार्यक्रमहरू तपाईहरुले चाहिँ खासमा? यो चाहिँ हाम्रो हजुर 2-3 महिनामा एकचोटि आउँछ, 2 महिना 3 महिनामा एकचोटि आउँछ। तपाईहरु आफै तपाईहरुको संस्थाले आफै यस्तो कार्यक्रम ल्याउने हो अथवा सरकारी तर्फबाट आउँछ? सरकारी तौरबाट पनि आउँछ, अनि हामी आफ्नो संस्थामा भएको अब बजेट अनुसार हेरेर पनि हामी आफूले पनि ट्रेनिङ दिएर आउँछौँ महिला उद्यमीहरुबाटै। हजुर संस्था चाहिँ कसरी चलिरहेछ? संस्था चाहिँ यस्तो हुन्छ, अब हाम्रो चाहिँ दर्ता प्रोसेसमा हुन्छ। अहिले चाहिँ दर्ता गर्नलाई 1000 रुपैयाँ लिन्छ 2 इयर्सको, अनि त्यसबाट भयो, अनि विभिन्न संस्थाहरूबाट आएको अब अलिअलि पैसाहरू त्यसलाई नै कलेक्सन गरेर, अनि अब उद्यमीहरू हामीहरूले पनि कुनै ट्रेनिङहरू दिन्छौँ नि, त्यसबाट आएको पैसा हामीले पनि संस्थामा राखेर त्यो पैसा चाहिँ बचत गरिरहेछौँ अहिले। भने संस्था चलाउन गाह्रो अप्ठ्यारो छैन? कतिपय संस्थाहरू त बिचमा पलायन पनि भएका छन् त उद्देश्यमा नपुगेर। हजुर गाह्रो अहिलेसम्म चाहिँ त्यस्तो छैन, सबै उद्यमीहरू मिलेर हामीले संस्थालाई बचाइरहेका छौँ हैन, सबैजनाले साथ सहयोग गरिदिइराख्नु भएको छ। संस्थाको उद्देश्य अनुसार तपाईहरुले काम गर्न सक्नु भएको छ? अहिलेसम्म सकिरहेछौँ, सबैजना मिलेको भएर सकिरहेछौँ। अब तपाईँ उपाध्यक्ष हुनुहुन्छ, तपाईले चाहिँ आफ्नो कार्यकालमा गरेका उपलब्धिहरू के हुन्? उपलब्धि भन्नाले हामीले चाहिँ
प्रगति हुन्छ प्रगति, नि। हजुर। मेरो नेतृत्वमा म उपाध्यक्ष भइरहँदाखेरि मैले चाहिँ यो काम गरेँ भन्ने हुन्छ नि, तपाईँलाई गर्व महसुस भएको? त्यो चाहिँ मेरो अब यस्तो हुन्छ, टोल छिमेकमै पनि धेरै महिला दिदीबहिनीहरूले दर्ता गर्नुभएको थिएन। मैले त्यो दर्ता गराएँ उहाँहरूलाई होइन। अनि उहाँहरूलाई ट्रेनिङ पनि दिएँ। अनि ठाउँ ठाउँमा हुन्छ नि ट्रेनिङहरू, विभिन्न क्षेत्रमा ट्रेनिङहरू भएको ठाउँमा म आफै अग्रसर भएर लागेँ। मैले पनि धेरै कुराहरू जान्नु छ है, त्यही भएर अग्रसर भएर लागेँ। अब त्यही उपलब्धि भन्नाले मैले पनि धेरै कुरा सिक्नु छ। अहिले चाहिँ म त्यस्तै 3 वर्ष जति भयो यसमा आबद्ध भएको चाहिँ, अझै सिक्नु छ। सिकाउने काम चलि नै रहेको छ। हजुर। तपाईँको कार्यकालभित्रमा के गर्ने योजना छ त? हुन्छ नि बाँकी हुन्छ नि, अब यति काम गरिसके, अब यति गर्न बाँकी छ भन्ने हुन्छ नि। यसको लागि चाहिँ अब हाम्रो यस्तो हुन्छ, सबै दिदीबहिनीहरू महिला दिदीबहिनी उत्पादन गरेको सामानहरू चाहिँ एक ठाउँमा बजारीकरण गर्ने उद्देश्यका साथ हामीले चाहिँ एउटा कोसेली घर बनाउने चाहिँ हाम्रो उद्देश्य छ। अब त्यसको लागि अब सबै सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यसको लागि पनि हामी अगाडि बढ्ने योजनामा छौँ। कोसेली घर जस्तो महिला दिदीबहिनीहरूले बनाएको सामग्री त्यहाँ राख्ने, बजारीकरण गर्ने। सँगसँगै ती वस्तुको मूल्य पनि त तोकिनु पर्ने होला नि त? हजुर, उचित मूल्य तोकिनुपर्छ। अनि उद्यमीहरूलाई पनि घाटा नहुने गरी अनि धेरै नाफा लिने उद्देश्य पनि नलिकन जस आफ्नो सामानहरू आफूले उत्पादन गरेको सामानहरू सबैलाई थाहा दिनु पर्यो। त्यही भएर ठिक्क रेट मूल्य राखेर बजारसम्म पुर्याउने उद्देश्यका साथ हामीले त्यसको लागि चाहिँ पहल गरिरहेका छौँ। नगरपालिकासँग समन्वय गरेर हामीले अब सबैसँग समन्वय गरिरहेका छौँ। कोसेली घर कहिले बनाउनुहुन्छ त्यसो भए तपाईँले? अब यो छिट्टै नै यो बन्दैछ, कसरी बन्दैछ, कस्तो योजनामा बन्दैछ? छिट्टै नै यसको लागि चाहिँ हामीले यो नगरपालिकासँग चाहिँ हामीले जग्गाको लागि कुरा गरिरहेका छौँ। त्यो बन्यो भने चाहिँ हामीले त्यस अनुसार नै गर्छौँ। भनेपछि तपाईँहरूले बनाउनु भएका ती वस्तुहरूले हजुर एउटा बास पाउँथ्यो, सँगसँगै बजार पनि पाउँथ्यो होइन, उचित मूल्य पाउँथ्यो। मेन कुरा त यही समस्या देख्यो, प्रमुख कुरा त होइन भइरहेछ। त्यसो भए नगरपालिकाले कस्तो प्रतिक्रिया दिए? सहयोग गर्छु भनेर सहयोग गर्छु भन्नुभएको छ उहाँले। अस्ति जग्गा पनि दिने कुरा थियो होइन। हाम्रो यो पहिला एउटा त्यो उसमा चाहिँ जग्गा पहिलाकै छ कि एउटा उद्यमीहरूले नै सञ्चालन गर्नुभएको, त्यो चाहिँ त्यतिकै छ। त्यसलाई युटिलाइज गर्नलाई हामीले चाहिँ पहल गर्छौँ भनेका थियौँ। उहाँहरूले त्यसको लागि चाहिँ सबै तहमा प्रदेश स्तरसम्म पहल गरिराख्नु भएको छ। अब छिट्टै नै यसलाई सकारात्मक कुरा ल्याउनुहुन्छ। कोसेली घर लगायत अन्य के कुरा बनाउने योजना छ? अन्य चाहिँ अब हामीले मेन महोत्सव, अब हामीले खास काभ्रे जिल्लामा महोत्सव गर्ने सबै अन्तिम तयारी हुँदाहुँदै कोभिडले गरेर त्यो पनि स्थगित भएको छ। महोत्सव के छ? महोत्सव पनि एउटा हुन्छ वार्षिक भन्नाले एउटा वार्षिक होइन, त्यो चाहिँ महोत्सव सबै उद्यमीहरूको लागि उनीहरूको सामानहरू सो गर्ने उद्देश्यका साथ प्रदर्शनी मेला त्यो चाहिँ हामीले लास्ट इयर सबै कामहरू सिधिसकेका थियौँ होइन। लास्ट इयर हाम्रो त्यो स्थगित भयो कोभिडको कारणले। अब हाम्रो मेन अब इच्छा भनेको त्यसलाई चाहिँ अब पुरा गर्ने, प्रदर्शन मेला गर्ने। मेला कहिले आयोजना गर्दै हुनुहुन्छ? अब यो छिट्टै नै, यो अब कोभिडको निर्मूल भएपछि छिट्टै नै हुन्छ हाम्रो। कोभिड कहिले रोकिन्छ भन्ने यो 1 वर्ष होइन, आफ्नो व्यापार व्यवसाय चलाउनु नै पर्छ। त्यो तयारी चाहिँ के छ? तपाईँहरू सरसल्लाह भएको छ? सरसल्लाह चाहिँ भइरहेको छ। यसको लागि ठ्याक्कै समय चाहिँ भएको छैन, सल्लाह चाहिँ भइरहेको छ। यसको लागि कस्ता कस्तो सामानहरू प्रदर्शनमा राख्ने कुरा भएको छ? यसमा चाहिँ अब सबै हस्तकलाका सामानहरूदेखि लिएर सबै हुन्छ, कृषिजन्य सामानहरू हुन्छ, अनि उत्पादनमूलक सामानहरू सबै हुन्छ। अहिले कस्ता खालका सामग्रीहरू चाहिँ उत्पादन भएका छन् काभ्रेमा? अहिले चाहिँ विशेष गरेर हस्तकला अन्तर्गत चाहिँ हाम्रो यो छालीले बनेको सामानहरूदेखि लिएर होइन, अनि त्यसपछि ढाकाको सामानहरू भयो, अनि हाम्रै आफ्नै फर्निचरबाट पनि अब सानसानो सामानहरू हुन्छ नि, अब अफिसियलीदेखि लिएर अब त्यसमा पनि अलिकति फ्रेमहरूदेखि लिएर सबै त्यस्तो सामानहरू बनाउने चाहिँ तयारी छ। मेला तपाईँहरू आफैले गर्दै हुनुहुन्छ अथवा नगरपालिकासँग सहकार्य गरेर गर्दै हुनुहुन्छ? यो चाहिँ सबै आफू, मतलब यो आयोजक चाहिँ घरेलु महासङ्घ भयो, नगरपालिका प्रदेश स्तरसम्म सबैसँग सहकार्य गरेर हो। यसमा चाहिँ सबै सङ्घ संस्था सबैसँग सहकार्य। मेलाको विषयमा महिला उद्यमीहरूलाई
अन्य उद्यमीहरूलाई कतिको थाहा छ? त्यो धेरैलाई थाहा छ, थाहा भएको कुरा हो। अब यसलाई चाहिँ हाम्रो पहिलाकै त्यसलाई अब पुरा हुन सकेन होइन, यसलाई अबको यो कार्यकालमा चाहिँ हाम्रो पुरा गर्ने उद्देश्य रहेको छ। भनेपछि मेलाबाट पनि त धेरै कुरा फाइदा होला नि? फाइदा हुन्छ हजुर, धेरै फाइदा हुन्छ। अब गाउँघरमा भित्र गाउँघरमा दूरदर्शितामा रहेका महिला दिदीबहिनीहरूको सामानहरू सो गर्न पायो, उहाँहरूलाई फेरि आफ्नो इच्छा आकांक्षा उहाँहरूको प्रतिभा प्रस्तुत गर्न पायो, धेरै फाइदा हुन्छ नि उहाँहरूलाई अग्रसर गर्न। कति दिनको गर्ने त्यस्तो पनि हुन्छ नि? कति समयको गर्ने? त्यही 3 दिन 4 दिनको हुन्छ। 3-4 पर्याप्त हुन्छ त? पर्याप्त हुन्छ, भएन भने हामीलाई त्यसमा थप गर्न पनि सकिन्छ। तर अहिले के देखियो भने नि भिरकुटी मण्डपमा पनि अब त्यस्तो प्रदर्शनी मेलाहरू त नभएका होइनन्, तर पनि जति हुनु पनि त्यो नभएको जस्तो देखिया छ के? अनि प्रचार प्रसारमा हामी कमी भयो हो कि? प्रचार प्रसारमा पनि कमी भयो, अनि मेन चाहिँ बाहिरी सामानहरूको बिक्री वितरण बढी भयो कि, त्यसको लागि बाहिरी सामानलाई चाहिँ हामीले रोक्नु पर्यो जुन आफ्नै ठाउँमा जति उत्पादन भएको छ हजुर निर्यात वृद्धि गर्नु पर्यो। आफ्नो ठाउँमा जे उत्पादन भएको छ त्यसको प्रदर्शनी गर्नु पर्यो, बाहिरबाट ल्याएको सामानहरूको प्रदर्शनी गर्ने होइन। त्यही भएर पनि मानिसहरूमा अहिले त्यस्तै मानसिकता त्यस्तो भएको छ कि बाहिरको सामान किनेर ल्याएर बेचेको त हो नि भन्ने, अनि त्यही भएर त्यति ध्यान दिइरहेको छैन। त्यसको लागि त हामीले पनि त आत्मनिर्भर बन्नु पर्यो नि त। हामीलाई चाहिने पर्याप्त सामान बनाउन सक्नु पर्यो, बेच्न सक्नु पर्यो, उत्पादन गर्न सक्नु पर्यो, निर्भर हुन सक्नु पर्यो, अनि निर्यात गर्न सक्नु पर्यो नि त। बाहिरी सामानलाई हामीले रोक्ने हो भने त त्यसकै लागि हामीसँग, हामी महिला उद्यमीहरूसँग एकदमै छ। त्यसकै लागि भएर त हामी घरेलु महासङ्घमा लागेर, सङ्घ संस्थामा लागेर महिला दिदीबहिनीहरूलाई कसरी अब बढी उत्पादन गर्न सकिन्छ त्यसकै ट्रेनिङहरू दिइरहेछौँ। अब उहाँहरूले 1 जनाबाट 2 जना, 2 जनाबाट 3 जना त्यो तालिमहरू दिएर बढीभन्दा बढी सामान उत्पादन गर्नु पर्यो। अब त्यसलाई बजारीकरण गर्ने त्यो सबै उहाँहरूलाई अब तालिमहरू दिनु पर्यो। त्यसकै लागि हामी लागिरहेका छौँ, अग्रसर भएर आफ्नो व्यवसायलाई साथसाथै राखेर हामी महिला दिदीबहिनीहरूको लागि पनि समय दिएर लागिरहेका छौँ सबैजना। बाहिर सामानहरू हामी निर्यात गरेका छौँ कि छैनौँ? के छ सामानहरू बाहिरी भन्नाले बाहिर देशहरूमा के पठाउन सकिन्छ? एकदमै अहिले चाहिँ अब कस्तो अनलाइन बिजनेसको थ्रुबाट पनि हामीले हाम्रो महिला दिदीबहिनीहरूले उत्पादन गर्नुभएको ढाकाको सामानहरू भयो होइन, तिनीहरू अनि यो जस्तै अब प्याडहरूदेखि उत्पादहरू तिनीहरू चाहिँ हामीले निर्यात गरिरहेका छौँ। अब अहिले चाहिँ हामीले अस्ति लास्ट इयर युएसमा पनि पठाइदिएका थियौँ है ढाकाको सामानहरू, अनि सानोतिनो सामानहरू अस्ट्रेलिया तिनीहरूमा पठाइरहेका छौँ। अब अलिक ठुलो सामानहरू पठाउन त सम्भव छैन होइन, आफूले हातले बुनेको सामानहरू उहाँहरूले मन पराउनुहुन्छ, तिनीहरू चाहिँ हामी उहाँहरूलाई साथ दिइरहेका छौँ बाहिर पठाउन, कुन प्रोसेसमा गर्दा हुन्छ राम्रो हुन्छ भनेर। नेपालमा चाहिँ प्रयोग कतिको बढेको छ? नेपाली सामानहरूको प्रयोग गर्नुपर्छ भने त्यो बानीमा विकास भएको छ कि छैन, के छ? एकदमै छ। अहिले जस्तै अब हातले बुनेका ढाकाको उहरू नै भयो होइन, आफ्नै उत्पादन प्रयोग गर्नुपर्छ भनेर अब सङ्घ संस्थाहरूले पनि त्यही ड्रेस कोडको रूपमा पनि राख्नु भएको छ। जे उत्पादन चाहिँ भइरहेको पनि छ, उहाँहरूको माग पनि छ। भनेपछि नेपालमा उत्पादन भएका ती वस्तुहरू नेपालीहरूले प्रयोग गर्न थाल्नु भएको छ सङ्घ संस्थाहरूमा? हजुर। अनि तपाईँहरू कुनै ठाउँमा जाँदाखेरि आफूले बनेका कपडाहरू, आफूले बनेका कुनै वस्तुहरू प्रयोग गर्नुहुन्न? गर्छौँ, हाम्रो पनि गर्नुहुन्छ, जस्तो सेमिनार गोष्ठीहरूमा होइन, त्यो विषयमा कतिको जानकारी गराउनुहुन्छ? हजुर। अनि यस्तो हुन्छ, हाम्रो त आफ्नै महिला उद्यमीहरूले उत्पादन गरेकै ढाकाको साडी त हाम्रो ड्रेस नै छ, ड्रेस कोड नै छ होइन। अनि जति पनि हामीले अब प्रोग्रामहरू चलाउँछौँ नि त्यस प्रोग्राममा पनि अब गिफ्ट दिने पनि हामी आफ्नै उद्यमीहरूले उत्पादन गर्नुभएको फ्रेमहरूदेखि लिएर छालीको सामानहरूदेखि लिएर जस उहाँहरूलाई हौसला प्रदान गर्नलाई हामी उहाँहरूकै सामानहरू नै गिफ्ट दिने यताउति गर्ने गर्छौँ। त्यो कच्चा पदार्थहरू यी छन् अथवा बाहिरबाट ल्याउनुपर्छ? जति पनि हामीले सामान बनाउँछौँ नि हस्तकला सामानहरू, ती सामानहरू हामी नेपालमा बनाउनको लागि पर्याप्त कच्चा पदार्थ छ?
पर्याप्त चाहिँ छैन अहिले। अब जति पनि कलरिङहरू तिनीहरू चाहिँ बाहिरैदेखि ल्याउनु पर्ने छ है। अब त्यसको लागि चाहिँ अब अलिकति टाइम लाग्छ। अब कसरी आत्मनिर्भर बन्ने, कसरी उत्पादन वृद्धि गर्ने भन्ने कुरा चुनौती छ है। चुनौती छ, एकदम चुनौती छ। अब यसमा अग्रसर भएर चाहिँ लागिराख्नु भएको छ। चुनौतीपूर्ण चाहिँ छ अहिले। पहिलेको हेर्किन अहिले विकास चाहिँ भएको छ। विकास भएको छ हजुर। अब आत्मनिर्भरको पाटोको सम्भावनाहरू कसरी केलाउने त हामी? कसरी आत्मनिर्भर बन्ने? जस्तो स्वेटरमा कसरी आत्मनिर्भर बन्ने, बच्चाको कपडामा कसरी आत्मनिर्भर बन्ने, ढाका टोपीहरूमा, ढाकाका कपडाहरूमा होइन, कोट प्यान्टहरूमा, नेपाली पोसाकहरूमा कसरी चाहिँ आत्मनिर्भर बन्ने, टोपीमा होइन? अब हाम्रो चाहिँ प्रत्येक क्षेत्र प्रत्येक व्यवसायमा आत्मनिर्भर बन्न सकिन्छ। जस्तै अब ढाकाकै तपाईँले कुरा गर्नुभयो होइन। अब हाम्रै ढाकाको बच्चाहरूलाई त भोटोदेखि लिएर चोलीहरू सबै चाहिने हुन्छ। त्यसमा पनि हामीले सिलाइ बुनाइहरू सिकेर अब 2-4 जना मान्छे राखेर पनि हामीले त्यसमा आत्मनिर्भर बन्न सक्छौँ। उत्पादन गरेर बिक्री वितरण गर्न सक्छौँ, बजारीकरण गर्न सक्छौँ है। अनि अरू पनि छ, जस्तै अब छयालीकोबाट बनेको सामानहरू त्यसलाई प्रदर्शनमा राखेर त्यसलाई पनि बिक्री वितरण गर्न सक्छौँ। भनेपछि आय आर्जन गर्न सक्छौँ, यसबाट पनि हामीले कमाउन सक्छौँ है। धेरै महिला दिदीबहिनीहरू रोजगारको लागि विदेश जाने गर्नुहुन्छ होइन? ती दिदीबहिनीहरूलाई तपाईँको सुझाव चाहिँ के छ? नेपालमा सम्भावना छ रोजगारको लागि, गरी खानको लागि? एकदमै छ। म के भन्न चाहन्छु भने जति पनि अब दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो जिउको अब आफ्नो जिउको सुरक्षाको लागि भए पनि होइन, आफूले सिकेको कुराहरू उद्यमहरूलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नुहोस्। घरभित्र मात्रै सीमित नहुनुहोस्, बाहिर पनि निस्केर आफूले उत्पादन गरेको सामानहरू बजारीकरण गर्नुभयो भने चाहिँ एकदमै अहिलेको स्थितिमा राम्रो छ। त्यही भन्न चाहन्छु। विदेश पनि जाने गर्नु भएको छ नि कामको लागि भनेर, जबको लागि भनेर, त्यो महिलालाई चाहिँ के सुझाव छ तपाईँको? आफ्नै देशमै कमाउन सकिन्छ। धेरै छन्, धेरै क्षेत्रहरू छन् त्यस्तो होइन, काम गर्ने। उद्यमी भएर काम गर्नुहोस्, धेरै सुविधाहरू पनि पाउँछ। पैसा कमाउनको लागि विदेश जानुपर्छ कि पर्दैन? पैसा कमाउनकै लागि चाहिँ जानु पर्दैन, किनभने हामी नेपालमा पैसा छ, नेपालमा सक्छौँ, हामीले टिप्न सक्छौँ। बाटोमा पैसा छ, टिप्न सक्छौँ। आफूले सक्यो भने, काम गर्न सक्यो भने पैसा नेपालमै छ, विदेश जानै पर्दैन। तर के काम गर्ने, कसरी गर्ने भनेको त्यो आइडिया हुनु पर्यो। त्यो आइडिया छैन भने पनि सिक्नु पर्यो, सबैसँग सिक्नु पर्छ। समितिले त्यस्ता तालिमहरू दिन्छ? त्यसो भए कोही सिक्न इच्छुक हुनुहुन्छ, उद्यमी बन्न चाहनुहुन्छ भने तालिमहरू दिइरहेको पनि छ। उद्यमशीलताको तालिमहरू दिन्छ सबै। अब कुन क्षेत्रमा लाग्ने त्यो ट्रेनिङहरू दिन्छ। उहाँहरूले भन्नुभयो अनुसार हामीहरू तालिम दिन्छौँ। महिलाहरू जब कमाउन थालेपछि उनीहरूको जीवनमा भएका परिवर्तन चाहिँ के हुन्? एउटा अब परिवर्तन भन्नाले पारिवारिक परिवर्तन पनि हुन्छ, सामाजिक सबै मानसिक परिवर्तन हुन्छ, आर्थिक सबै कुरामा सबै आत्मनिर्भर भएपछि चाहिँ एउटा स्वतन्त्र रूपले जिउन सकिन्छ होइन। आर्थिक अब पाटो पनि भयो, पारिवारिक पनि सबै राम्रो हुन्छ। भनेपछि हिजो पैसा नकमाउने महिला र आज पैसा कमाउने महिलामा फरक छ? त्यसो भए फरक छ। पहिला चाहिँ अब संकुचित भएर परिवारभित्रै बसिरहेका हुन्थ्यो होइन, अहिले चाहिँ दबाउनु हुन्थ्यो। अहिले चाहिँ स्वतस्फूर्त रूपले बाहिर निस्केर आफ्नो इच्छा आकांक्षा आफ्नो कामहरू बाहिर देखाउन सक्षम भएका छन्, पैसा कमाइरहेका छन्। अब पैसाको लागि अरूको पर्नु परेको छैन, आफ्नो इच्छाहरू पुरा गर्न सकिरहेका छन्। श्रम र सिपको मूल्याङ्कन भएको छ नेपालमा? श्रम अनुसारको मूल्य हुन्छ नि त, त्यो पाएका छन्? त्यो चाहिँ पाएको छैन जस्तो लाग्छ है। श्रम अनुसार अब सिपमूलक कामहरू गर्नुभएको छ धेरै उद्यमीहरूले, तर त्यो अनुसारको मूल्य चाहिँ पाएका छैनन्। उहाँहरूले कति धेरै दुःख गर्नुहुन्छ, मैले देखिरहेकै भने। अब दुःख हुनु भएको छ। श्रम अनुसार चाहिँ मूल्य कम नै छ अहिलेको परिस्थिति। सिपको श्रमको मूल्य छैन, कम नै छ। अब सरकारले नै हेर्ने होला नि त, सिपको मूल्य गर्ने, श्रमको मूल्य दिने होइन। यो विषयमा त तपाईँहरूले पहल गर्नु पर्यो, सरकारसँग सहकारी गर्नु पर्यो, छलफल गर्नु पर्यो, बहसमा उतार्नु पर्यो। यसलाई चाहिँ मेन कुरा जसले जस्तो खालको सिप श्रम
को रूपमा काम गर्नुहुन्छ उहाँलाई यति यति तलब चाहिँ चाहियो, यति मूल्य चाहियो भनेर मूल्य चाहिँ तोकिनु पर्यो नि त। त्यसको लागि चाहिँ हामी पहल गर्छौँ। अब यो श्रम सिप अनुसार श्रम अनुसार चाहिँ मूल्य पाएका छैनन् होइन, उद्यमीहरूले दिदीबहिनीहरूले मूल्य पाएका छैनन्। अब यसलाई चाहिँ बराबर समान गर्नुपर्छ। कुनै कुनै ठाउँमा महिला दिदीबहिनीहरूलाई कम पुरुषहरूलाई बढी त्यस्तो छ, त्यसलाई चाहिँ अलिकति समान गर्ने। अहिलेको प्रमुख समस्या भनेकै आम महिला उद्यमीहरूले हामी काम त गर्छौँ तर हाम्रो सिपको श्रमको मूल्य भएन, पैसा आएन, बजारै छैन, त्यसले गर्दाखेरि विदेश जान बाध्य छौँ। विदेशमा गयो भने त हाम्रो श्रमको सिपको मूल्य आउँछ भनेर पनि भन्नुहुन्छ कि? हजुर त्यस्तो भन्नुहुन्छ है, तर पनि विदेशमा पैसा बचत चाहिँ हुन्छ होइन। अनि आफ्नो अब त्यही हो, हामीले आफ्नो ठाउँमा पनि पैसा जोगाउन सकिन्छौँ, खर्च धेरै नगरिकन बचाउन सकिन्छौँ। त्यसलाई उत्पादन बढी बनाउनु पर्यो। विदेशमा बचत हुन्छ तर रिस्क पनि त धेरै छ नि बाहिर विदेशमा होइन, रिस्क पनि छ, आफ्नो ज्यानको पनि रिस्क हुन्छ, धेरै चुनौतीहरू हुन्छ। अब आफ्नै देशमा पैसा कमाउन सकिन्छ भने किन विदेश जाने है? त्यसको लागि त आफू अथुट भएर लाग्नु पर्यो नि, टाइम दिनुपर्छ, काममा लगनशील भएर लाग्नु पर्यो, त्यसपछि पैसा कमाइहालिन्छ। वित्तीय क्षेत्रमा महिलाहरूको पहुँच बढ्दो छ त्यसो भए? एकदमै। सङ्ख्यात्मक रूपमा अथवा गुणस्तर रूपमा के छ? अहिले चाहिँ गुणस्तर रूपमै बढिरहेछ। हजुर सङ्ख्याको हिसाबले पनि त वृद्धि भएको भइरहेछ, गुणस्तर रूपमा पनि वृद्धि भएका छन्। महिलाहरूले जस अहिले चाहिँ वित्तीय क्षेत्रमा आफ्नो पहुँच बढाए, अझै कति बढाउने सम्भावना देख्नुहुन्छ? कति बढाउन सक्नुहुन्छ? एकदमै अहिले चाहिँ अब साथ र सहयोग पायो भने चाहिँ एकदमै राम्रो हुन्छ। साथ सहयोग चाहिँ कस्तो परिवारको पाउनु पर्यो, समाजको होइन, अनि देशबाट अब नारी महिला दिदीबहिनीहरूलाई साथ सहयोग पाउनुपर्छ। जस अब स्टेप चलिराख्नु भएको छ त्यसलाई अझ माथि पुर्याउनलाई सबै क्षेत्रबाट भूमिका निभाउनु पर्छ। उद्योग धन्दा कल कारखाना पनि खुल्नु पर्ने होला नि त होइन? हजुर। यसमा चाहिँ के देख्नुहुन्छ तपाईँले तत्कालको लागि? हजुर त्यसको लागि चाहिँ अब यो धेरै उद्योग कल कारखानाहरू बन्द हुँदै गएको स्थिति छ होइन। अब पुँजी अभावले धेरै त्यो अब र मेटेरियलहरू कच्चा पदार्थको अभावले अब त्यसको लागि चाहिँ कल कारखानाहरू ठाउँ ठाउँमा सरकारले चाहिँ खोलिदिनु पर्यो, उहाँहरूलाई क्षमता वृद्धि गराउनु पर्यो। त्यसपछि कामहरू कल कारखानाहरू खोलेपछि आफ्नो सिपहरू पनि त्यहाँ अब उहाँहरूले राख्नु पाउनुहुन्छ। अनि विदेश जाने चाहिँ त्यो कम हुन्छ, विदेश जाने। जस्तो विदेशमा पनि महिला उद्यमीहरूले धेरै प्रगति गर्नु भएको छ होइन? हजुर। उहाँहरूबाट चाहिँ हाम्रा उद्यमी महिलाहरूले सिक्नुपर्ने कुरा चाहिँ के देख्नुहुन्छ? विदेशबाट चाहिँ विदेशमा पनि धेरै उहाँहरूले चाहिँ विदेशमा सिकेकाहरू कुराहरू भयो, नयाँ नयाँ नीतिहरू नयाँ नयाँ कार्यहरू सिकिराख्नु भएको छ। उहाँहरू चाहिँ यहाँ आएर नेपालमा आएर ट्रेनिङहरू दिनु पर्यो, विदेशमा कसरी त्यो राम्रो भयो होइन, त्यसलाई चाहिँ ट्रेनिङ दिएर नेपालमा पनि महिला दिदीबहिनीहरूलाई अग्रसर रूपमा अगाडि बढाउन उहाँहरूले चेतना अब जगेर्ना गर्नुभयो भने धेरै राम्रो स्कोप छ। जस्तो ब्युटिसियनको क्षेत्रमा भनौँ, कपडाको क्षेत्रमा, सिलाइ बुनाको क्षेत्रमा होइन, जस्तो व्यापार व्यवसायको क्षेत्रमा महिलाको सहभागिता हामी देख्न सक्छौँ होइन? उहाँहरूले चाहिँ चलाइरहनु भएको पनि देख्न सक्छौँ कि त्यस्तो कुनै अप्ठ्यारो छैन? अहिलेका यो काम गर्नलाई सजिलो छ? चुनौतीपूर्ण चाहिँ छ होइन, अलिकति ब्युटिसियन। विश्वास गर्नुहुन्छ महिला व्यवसायीहरूलाई यो व्यवसाय हो, सफल व्यवसाय हो, यो व्यवसायले राम्रो काम गरिरहेछ भन्ने एउटा विश्वास हुन्छ नि, त्यो जित्न सकेको अवस्था छ? त्यसको लागि चाहिँ सबै स्तरमा चाहिँ अलिकति गाह्रो छ। कुनै कुनै महिला दिदीबहिनीहरू चाहिँ एकदमै लगनशील भएर चाहिँ अगाडि बढिराख्नु भएको छ, सबैजना चाहिँ भन्न सक्दिनँ म। अब त्यसको लागि अब अगाडि बढ्नुपर्छ, हामीले पनि साथ सहयोग गर्नुपर्छ। भनेपछि महिला दिदीबहिनीहरूले व्यावसायिक क्षेत्रमा पनि पहुँच त छँदैछ, विश्वास पनि कमाउँदै जानु भएको छ र सँगसँगै आर्थिक रूपमा पनि उहाँहरू सबल बन्दै जानु भएको छ। सम्भावना छ, पुरुष सम्भावना सक्नु भएको छ उहाँहरूले पैसा लगानीको पाटोमा हेर्ने हो भने, कमाउने पाटोमा हेर्ने भन्ने छ? हजुर छ, पुरुषहरू सर कमाउन सक्नुहुन्छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
धेरै तपाईँलाई पनि अनि यहाँको यस टेलिभिजनका सम्पूर्ण कार्य समितिका पदाधिकारीहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा एकजना महिला उद्यमीलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि उज्जवल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।